एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले आइतबार राजधानीमा आयोजित कार्यक्रममा दलहरूले निर्वाचनलाई भड्किलो प्रचारबाजी गरेर विकृत बनाएको भन्दै त्यसलाई रोक्नुपर्ने बताएका छन्। प्रतियोगिता नै हुन्थ्यो, हामीले राम्रोसँग हेर्न सक्छ, पोर्टलको प्रतियोगिता हुन्थ्यो, हामीले खेल्न नसक्ने भयो, हामीले त्यसलाई हटायौँ। तर अहिले पनि र्यालीका नाममा हामीले निर्वाचनमा भाग लिएका दलहरूले उम्मेदवारहरूले खेल्नै नसक्ने खालका काम कारवाहीहरू अहिले पनि निर्वाचनको सन्दर्भमा भइरहेको देखिन्छ। यस्ता कुराहरू समेत हटाएर हामीले साँच्चीकै जनता लड्न सक्ने चुनाव, जनता लड्न सक्ने चुनाव, जनताका प्रतिनिधि निर्वाचित हुन सक्ने निर्वाचन प्रणाली हामीले राजनीतिक दलहरूले महिलाको सहभागितामा 50% पुर्याउने एजेन्डाकै रूपमा अघि नसारेसम्म राज्यका हरेक निकायमा 50% महिला सहभागिता नहुने उनको भनाइ छ। कार्यक्रममा विभिन्न दलका नेतृहरूले राज्यका हरेक निकायमा महिला सहभागिता बढाउन सरकार र दलहरू अझै तयार नभएको धारणा राखेका थिए।